आकर्षक पर्यावरण, सुविधा सम्पन्न पार्टी हल, यहाँको कलात्मक वस्तुले आनन्दित तुल्याउँछ मन। ऐतिहासिक महत्त्वको झल्को दिने दृश्य छ मनोरम। विवाह, पार्टी, व्रतबन्ध लगायत अन्य कार्यक्रमका निम्ति सुलभ दरमा स्वस्थकर खाना र उत्कृष्ट लजिङको व्यवस्था। हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेस, बिर्तामोड 2, रामचोक। सुनोलो टेलिभिजन। दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनोलो टिभीमा। आज हामी तपाईहरुसँग अलि फरक विषयमा कुराकानी गर्न चाहिँ उपस्थित भइरहेका छौं। आज हामी देवी प्रसाद सङ्ग्रौला सरसँग छौं। उहाँ नेपाल प्रहरीको प्रहरी नायब निरीक्षक सहीबाट चाहिँ रिटायर भएर अहिले हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेस यो बिर्तामोडमा चाहिँ सञ्चालन गरिराख्नु भएको छ। यो विषयमा रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ, उहाँको व्यवसायसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम देवी प्रसाद सङ्ग्रौला सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद सुनोलो टिभीले। हामी तपाईका हिजोका अनुभव अनुभूतिको विषयमा चाहिँ कुराकानी गरिसकेका छौँ। अहिलेलाई भने चाहिँ यो तपाईको जुन व्यवसाय छ त्यो व्यवसायसँग चाहिँ रहेर कुराकानी गर्नेछौँ। यो हिमाल सागर रिसोर्ट खोल्नुपर्छ भन्ने चाहिँ तपाईलाई कसरी लाग्यो? अब यो रिसोर्ट यो व्यवसायमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा। धन्यवाद। यसमा कस्तो छ भने कुनै पनि व्यवसाय गर्नु अवश्य पनि हजुर राम्रै कुरा हो जस्तो लाग्छ, किन व्यवसायहीन भएर मान्छे बस्नु राम्रो होइन। हजुर व्यवसाय भनेको जस्तो योभन्दा पहिला म 30 वर्षसम्म नेपाल प्रहरीमा आबद्ध थिएँ। हजुर म नेपाल प्रहरीमा आबद्ध रहँदा पनि एउटा क्राइटेरियामा रहेर नेपाल प्रहरीको नीति निर्देशनमा रहेर प्रहरी नियमबद्ध रहेर जनधन र जनताको सेवा गर्ने एउटा सुनौलो मौका पाएको थिएँ। जुन मौकालाई मैले के सोच्छु भने एउटा नाउमा तर्न लागेको मान्छेहरू जब पार हुनलाई कोसिस गर्छ, त्यस्तै मैले त्यो नाउलाई कोसिस गरेको अनुभूति लिएको छु। किनकि 30 वर्षसम्म मैले त्यो अवसर पाएँ। पहाड, मधेस, उकाली, ओह्राली, द्वन्द्वकाल, त्यहाँबाट यो देशको परिस्थिति, देशमा भएका विभिन्न राजनीतिक उथल पुथलको अनुभव लिने अवसर पाइयो। अब देशमा चाहिँ भनौँ 2042 सालदेखि अहिलेसम्म भएका चुनावी गतिविधिहरू होइन, यस्ता खालका कुराहरूलाई चाहिँ एउटा चाहिँ सेयरिङ अनुभव गर्न पाइयो र नेपालका विभिन्न कुना काप्चामा पुग्न अवसर पाइयो। त्यसमा म आफू भाग्यमानी ठान्छु। किनभनेदेखि मेरो नेपाल मैले नै चिरेको रहेछ। मेरो नेपाल कस्तो छ मलाई पनि थाहा थिएन। म जस्ता हजारौँलाई आफ्नो भूमि थाहा छैन। यो अत्यन्त उर्वरा, अत्यन्त राम्रो, अत्यन्तै चाहिँ भनौँ एउटा के छ भने विश्वको अगाडि यसलाई चाहिँ स्विजरल्यान्ड भन्छन्, तर नेपाल आफैमा प्राकृतिकले दिएकै चाहिँ भनौँ स्विजरल्यान्ड छ। त्यसको उपभोग, त्यसको सदुपयोग गर्न हामी नेपालीहरूले सायद अवसर नपाएर होला, सायद समय सापेक्ष त्यस्तो अवस्था आएर होला, त्यो भरपुर आफ्नो मुलुकको मजा लिन हामीले पाएका छैनौँ। यही सन्दर्भमा यो चाहिँ अलिकति विकासको चरणमा, टेक्नोलोजीको चरणमा केही अग्रिम भूमिका खेल्दै आएको र यहाँका आवश्यकताहरू भनौँ न हामीलाई चाहिँ उपभोग गर्नुपर्ने, हामी पनि के गर्न सकौँ भन्ने खालको हिसाब किताबमा हामी नेपालीहरू कम र प्राय इन्डियन र अन्य राष्ट्रहरूबाट ठुल्ठुला उद्योग व्यवसायहरू जसरी उनीहरूले थालेको छन्। अब त्यो हामीले गर्दा किन नहुने, कुनै पनि व्यवसाय हामीले गर्दा किन नहुने भन्ने खालको एक किसिमको मसँग ऊर्जा थियो। हामी एउटै व्यवसायमा चाहिँ अब लाग्यौँ, हामी एउटा कर्मचारीको हिसाबले बस्यौँ, तथापि त्यसको रिटायर्ड लाइफलाई के गर्ने भन्दाखेरि कुनै पनि व्यवसायमा आधारित हुने, समय सापेक्ष समयको माग अनुसार यो हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेस खोल्ने एउटा चाहिँ ममा उत्साह आयो।
अब यसमा के छ भन्दाखेरि यो नेपालको पूर्वको हजुर तपाईको अन्तर्राष्ट्रिय भनौँ न अन्तर्राष्ट्रलाई छुने हजुर जस्तै यहाँबाट चाइना हामी छुन सक्छौँ चाइना यो रुटले छुन्छ जस्तै इन्डिया छुन्छ अब तपाईको बङ्गलादेशदेखि लिएर यो रुट चाहिँ नेपालको पहाडी भाग अनि चाइना त्यहाँबाट चाहिँ भनौँ इन्डियाको एउटा चाहिँ मध्यमार्गी हजुर यो चाहिँ एउटा पोइन्ट जस्तो बिन्दु 90 डिग्रीको बिन्दुमा रहेको बिर्तामठ नगरी अब यसको जनघनत्व यसको आवश्यकता महसुस गऱ्यौँ किनकि यो पूर्वको एउटा चाहिँ सुन्दर सहर बिर्तामठ नगरी यसमा चाहिँ यसको बसोबास यहाँको तत्कालीन बसोबास बिर्तामठको मात्रै झापाको नभनौँ बिर्तामठको मात्रै अब पहिला हामीले एकपल्ट रिसर्च गरेका थियौँ हजुर बिर्तामठको दुईटा गाविस हुँदा पहिला अथवा दुईटा मात्रै गाविस अनार मुनि र चारपानेको तथ्याङ्क अनुसार 1,52,000 को हाराहारीमा यहाँको सङ्ख्या थियो महिला पुरुष गरेर अब यसमा कस्तो छ भने तपाईको इन्डिया विदेशी नाकाहरू खुला भएकोले वैवाहिक सम्बन्धदेखि लिएर हजुर व्यवसायिक कुराहरूदेखि लिएर कन्स्ट्रक्सनको कामहरूदेखि लिएर विविध कुरामा व्यापारी प्रयोजनदेखि लिएर विविध कुरामा चाहिँ यसमा जति हामी यहाँको बसोबास छौँ त्यसको चाहिँ 50% चाहिँ इन्डियन बसोबास छ हजुर अब त्यो मात्रै नभएर 10 वर्ष जनयुद्ध र यो जुन जनयुद्धको समयमा विस्थापित भएका हाम्रा पहाडी मुलुकका जति थियौँ हजुर तेह्रथुम ताप्लेजुङ शङ्करसभा इलाम पान्थर त्यसै गरी चाहिँ भोजपुर सम्मनको विस्थापित भएका मान्छेहरू यहाँ आउन बाध्य भयो जनघनत्वको हिसाबमा कुरा गर्दैछु हजुर त्यस्तै अब शैक्षिक क्षेत्रमा शिक्षाको क्षेत्रमा पनि त्यो भएको मान्छेहरू यहाँ आउन बाध्य र यहाँ आएर बसोबास गर्ने एउटा थालनी सुरु भयो अब वैदेशिक रोजगारको कुरामा धेरै चाहिँ भनौँ हाम्रो यो सेक्टरको मान्छेहरू वैदेशिक रोजगारमा आबद्ध छन् वैदेशिक रोजगारमा गइसकेपछि अब यहाँका युवा जनशक्ति सबै गइसकेपछि वृद्धा र बच्चा महिला केटाकेटीहरू मात्रै रहने भए तिनीहरू पनि सिफ्ट भएर के गर्ने भयो भन्दाखेरि यहीँ बसोबास गर्ने भयो अब त्यो हिसाबले यहाँको जनघनत्वको वृद्धि अत्यन्तै चापपूर्ण छ अब त्यसमा के छ भन्दाखेरि धेरै जनघनत्व जहाँ हुन्छ त्यहाँ अपराध पनि बढी हुन्छ हजुर किनभने मान्छेले अवसर पाउँदैन रोजगार पाउँदैन अनि मान्छेहरूले के चाहिँ व्यथिति कुराहरू चाहिँ जे होस् भनौँ गर्नु हुने कुराभन्दा गर्नु नहुने कुरामा बढी त्यो जेनेरेसनको चाहिँ के छ भन्दाखेरि खुला समाज भयो त्यसले गर्दा यहाँको चापलाई मान्छेले बिहाबारी गर्नुपर्ने हुन्छ वर्तमान गर्नुपर्ने हुन्छ गोष्ठी सेमिनार गर्नुपर्ने हुन्छ विभिन्न राजनीतिक हिसाब किताबले चाहिँ भनौँ यसलाई के छ भन्दाखेरि ठुल्ठुला कार्यक्रमहरू गर्नुपर्ने हुन्छ र एउटा सामान्य परिवार सामान्य एउटा घर बनाएर 4 कोठा भएको मान्छेलाई अहिले यस्ता किसिमका कार्यक्रम सानातिना कार्यक्रम गर्न पनि अत्यन्त असजिलो र अप्ठ्यारो हुने हुँदा यी सबै कुरालाई चाहिँ मध्यनजर राख्दै यो हिमाल सागर पार्टी प्यालेसको चाहिँ सुरुवात गरियो यसको सुरुवात चाहिँ कहिलेदेखि गर्नुभयो कति समय भयो सञ्चालनमा आएको चाहिँ 2072-73 सालको सुरुवातमै म अवकाश लिइसकेपछि अब हामीले अलिकति केही गरिराखेको मान्छेले हजुर यो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ भनौँ एक्टिभ बनाउनु पर्छ अब प्यासिभ हुन्छ किनभने जागेर रिटायर छ प्यासिभ हुन्छ मान्छेले के गर्नु कसो गर्नु भन्ने उनमा उत्साहहरू जाग्छ हजुर अब त्यसै क्रममा मैले के छ यहाँको अहिलेको तत्काल आवश्यकता के हो त भन्दाखेरि कुनै न कुनै व्यवसायमा आबद्ध हुनु 2074 सालमा यसलाई स्टार्टिङ गरेँ हजुर र मेरो आफ्नो सोच चाहिँ के थियो भन्दा धेरै मान्छेलाई रोजगार दिन पाऊँ धेरै ठुल्ठुला कार्यक्रम गर्न पाऊँ भन्ने खालको हिसाबले हजुर यो लगानीको चरणमा म आबद्ध भएँ
अब यसको जुन एउटा चाहिँ अब आफैसँग सबै चाहिँ पुँजी पनि हुँदैन। अब यसलाई चाहिँ केही जग्गा आफ्नो र केही जग्गा लिजमा लिएर 1 बिघा जग्गाको यो कम्पाउन्डलाई हामीले कम्पाउन्ड गरेर यसमा चाहिँ के छ भन्दा सहज र सुलभ होस् भनेर मैले सुरु गरेर तत्काल यो महामारी कोभिडले विश्व महामारी जुन कोभिड सुरुवात भयो यसमा चाहिँ भनौँ मानवलाई ठुलो सङ्कट आइलाग्यो। अब त्यो सङ्कटमा हामी पनि अछुतो छैनौँ। म जस्ता हजारौँ अछुतो छैनौँ। धेरै मान्छेहरूको ज्यान गयो। अब त्यही बेला चाहिँ मैले अब ब्याङ्किङ कारोबार 8-9 करोड रुपियाँ ब्याङ्कसँग चाहिँ लोन लिएर काम सुरु गरेँ। तर 2 वर्षसम्म यो के भयो भन्दाखेरि पूर्ण रूपले थप्प रह्यो। यसको चाहिँ लगभग 2 करोड अनुमानित पैसाहरू चाहिँ हामीले के गर्यौँ भने त्यसलाई ब्याङ्कलाई ऋणबाट अरू प्लस ऋण भयो। तथापि म जुन्न पछि पर्न चाहिँ चाहिनँ। किन पछि पर्न चाहिनँ भने कुनै पनि कुरो आफ्नो सोच विचारले गर्न सुरुवात गरिन्छ भने यसलाई के गर्नुपर्छ भने ब्याक हुनु हुँदैन। समस्या असजिलो अप्ठ्यारो देशको परिस्थिति अब यो कोभिड-19ले चाहिँ विश्वव्यापी रूपमा चाहिँ जुन एउटा चाहिँ सङ्कटको घडीमा सङ्कट बनाएको अवस्थामा म विचलित नभइकन यसलाई चाहिँ 2076-77 मा यसको चाहिँ मैले 75% कामलाई चाहिँ पूर्णता दिएँ। 1 बिघा जमिनमा चाहिँ फैलिएको छ हैन। यसमा चारैतर्फ चाहिँ यसका नयाँ खालका चाहिँ डिजाइनहरू मूर्तिहरू हैन संरचनाहरू छ। यो सँगसँगै भित्र हलभित्र चाहिँ तपाईहरुको विभिन्न चाहिँ चित्रबाट चाहिँ हिजोको इतिहासदेखि अहिलेको वर्तमान तपाईको फ्यामिलीसँग एउटा पुस्ता हैन फ्यामिलीको पुस्तालाई समग्र रूपलाई समेट्न खोजिएको छ। यसमा खासमा के उद्देश्यले चाहिँ हिजोको नेपालको टोटली इतिहास पृथ्वीनारायण शाहदेखिको यताको इतिहास पनि झल्किन सकिन्छ हेर्न सकिन्छ तपाईको रेस्टुरेन्टभित्र हलभित्र। खास यो कारण कसरी चाहिँ दिमागमा यो प्रकारको चाहिँ बनाउने मनस्थिति बनाउनु भयो इतिहासलाई सम्झिएर इतिहासलाई चाहिँ कोरेर हलभित्र बनाउनु भएको छ यो कसरी चाहिँ आइडिया आयो? यो बडो सान्दर्भिक र राम्रो प्रश्न गर्नुभयो। यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुर पहिलो कुरो त हामी नेपाली। हजुर हामी नेपाली हाम्रो नेपाल हाम्रो मातृभूमि हाम्रो जन्मभूमि र यो चाहिँ भन्नु विश्व इतिहासमा पनि यो कसैसँग चाहिँ नजुगेको हजुर कसैसँग चाहिँ कसैको अधीनमा नरहेको कसैले उपनिवेश नबनाएको देश त त्यो देशको भाग्यमानी हामी जनता। त्यसो हुँदाखेरि हाम्रो आफ्नो व्यक्तिगत इतिहासलाई किन बिर्सिने? संसारको धेरै कुराहरू यहाँ छ। यहाँ नेपालमा विश्वमा सर्वोच्च शिखर हिमालय छ। ठुल्ठुला ताल तलैहरू यहीँ छन्। ठुल्ठुला चाहिँ भनौँ साना ठुला गरेर धेरै हिमालहरू छन्। कुम्भकर्ण छन् मानवभरा छन् मुठीभरा छन् र तपाईँको चाहिँ भनौँ साना ठुला गरेर धेरै हिमश्रृङ्खलाहरू भएको मुलुक हाम्रो। अनि यो चाहिँ 4वटा युगमा चारवटा युगका चाहिँ भनौँ देव स्थलको रूपमा मानिने हाम्रो मुलुक। ऋषि मुनिहरूले चाहिँ तपोभूमि ऋषि मुनिहरूको तपोभूमि हाम्रो मुलुक। वेदको उत्पत्ति भएको हाम्रो मुलुक। संसारमा अहिले के छ भन्दाखेरि धार्मिक दृष्टिकोणले पनि यो भारतवर्ष उत्तरखण्डै जुन भन्छ त्यसको उत्तरखण्डको यो चाहिँ भगवानहरूको आश्रय स्थल काखमा बसेका हामी नेपाली। अनि हाम्रो इतिहास हामीले कसरी बिर्सिने? हाम्रा ऋषिमुनिहरूलाई कसरी बिर्सिने? हाम्रा युग पुरुषहरूलाई कसरी बिर्सिने? अनि हाम्रो इतिहासलाई कसरी बिर्सिने? त्यही सन्दर्भमा मैले चाहिँ हजुरको यो के छ भने हाम्रो आफ्नो कल्चर हाम्रो आफ्नो कल्चर हाम्रा पुर्खाहरूको इतिहास हाम्रा पुर्खाहरूले दिएको मार्गदर्शन हाम्रा पुर्खाहरूले गरेको क्रियाकलापलाई हामीले के छ भन्दाखेरि प्रष्ट रूपले बुझ्न सकियोस् भनेर यो कलाहरूको र यसको चाहिँ जुन पिक्चरहरू मैले बनाएको छु। पृथ्वीनारायण शाहको कुरा गर्नुभयो। पृथ्वीनारायण शाहले यो मूललाई एकीकरण गरे।
जुन हामी भाग्यमानी नेपाली अहिले हाम्रो सिङ्गो नेपाल भन्दैछौँ, 2224 टुक्रा टुक्रा राज्यलाई एक ठाउँमा बनाए। उनको इतिहास महत्त्वपूर्ण छ। हामी हजारौँ पार्टी भए पनि उनको इतिहासलाई हामीले बिर्सनु हुँदैन। अब भीमसेन थापाले नारापानी किल्लामा गएर चाहिँ एउटा चाहिँ भनौँ मसुर आफ्नो के छ भन्दा यो अङ्ग्रेजहरूको युद्धमा बेलायतीहरूले हामीलाई आक्रमण गरेको बेला त्यहाँ ठाउँमा गएर चाहिँ उनले चाहिँ युद्ध गरेर चाहिँ उनलाई चाहिँ परास्त गर्नु अथवा ऊबाट हारै भए पनि त्यो ठाउँमा गएर चाहिँ हाम्रा किल्ला काङ्गाडमा गएर चाहिँ उनले आफ्नो सिमाना स्थापित गर्नु महत्त्वपूर्ण भूमिका छ। त्यस्तै अब भीमसेन थापा जङ्गबहादुरको हिस्ट्री जे होस्, उनले 108वटा बिहे गरून्, 200जना बिहे गरून्। तर हामीले बिर्सनु नहुने एउटा कुरा के छ भने हाम्रा पश्चिमका 4 जिल्लाहरूलाई गुम्न दिएनन्। जो चाहिँ भनौँ भारतसँग अङ्ग्रेजसँग चाहिँ भनौँ उनले चाहिँ युद्ध गरेर अङ्ग्रेजहरूबाट भारतले फिर्ता लिएको थियो। जुन बेला भारत चाहिँ 1972मा आजाद भयो। आजादपछि चाहिँ भनौँ के छ भने ब्रिटिसहरूले जुन बेला चाहिँ त्यो चाहिँ भनौँ अब यो चाहिँ तिम्रो है भनेर चाहिँ भनौँ भारतहरूले चाहिँ अकुपाई गरेका थिए। त्यो होइन, त्यो हाम्रो हो भनेर उसले लडेर 4वटा जिल्ला फिर्ता ल्यायो। यो भूमिका लागि ध्यान दिने मान्छे, उसको व्यक्तिगत आचरण होइन, यो राष्ट्रका लागि के गरौँ भनेर हामीले बुझ्नुपर्ने कुरा हुन्छ। मेरो व्यक्तिगत बुझाइ हो जसरी मैले अहिले त्यहाँ राखेँ। त्यस्तै राजा वीरेन्द्र शालीन राजा थिए। उनले यो भूमिको लागि अरू के गरेन भन्दा पनि म एउटै कुरालाई फोकस गर्छु। नेपाल शान्ति क्षेत्र हुनुपर्छ। हामी नेपालीले चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ भनौँ एउटा कसैले पनि सुन्न नसक्ने अवस्थामा पार्नुपर्छ भनेर उनले शान्ति क्षेत्र घोषणा होस् भनेर विश्व भ्रमण पनि गरे। त्यो बेला सबैसँग उहाँले के अनुरोध गर्नु भनेदेखि हामी चाहिँ एउटा के छ भन्दाखेरि कुनै पनि राज्यको कुनै पनि राष्ट्रको वर्चस्वमा नबसेको हामी स्वतन्त्र राज्य भएको हुँदाखेरि हामीलाई शान्ति क्षेत्र घोषणा गरिदेऊ। त्यो बेला के थियो भन्दाखेरि सायद मलाई लाग्छ इन्डियाले हामीलाई सपोर्ट गरिदिएको थियो भने शान्ति क्षेत्र घोषणा हुन्थ्यो। संसारको एउटा के हुन्थ्यो भने फुलबारी हुन्थ्यो। यो इन्द्रको राज्य हुन्थ्यो जसले यसलाई छुन चलाउन पाउँदैन थियो र हामी स्वाभिमानी नेपाली मात्रै नभएर विश्वमा चर्चित नेपालीको रूपमा हामी बस्न पाउँथ्यौँ। कसैले गरेको प्रयासलाई पनि हामीले बिर्सनु हुँदैन। तपाईँको चाहिँ यो पार्टी प्यालेसमा चाहिँ हिजोको इतिहास सँगसँगै नेपालको कलात्मक एउटा मौलिकता झल्किने गरी चाहिँ निर्माण गर्नुभएको रहेछ होइन। यसको लगानी चाहिँ के कति लाग्ने, अझै तपाईँको स्विमिङ पुल पनि बन्दैछ, भर्खर सुरु भएको छ होइन, के कस्तो लगानी लाग्ने अनुमान गर्नुभएको छ? अब यो पनि महत्त्वपूर्ण क्वेसन भयो। जस्तो के छ भन्दाखेरि मैले यसलाई 1 बिघा जग्गालाई कम्पाउन्ड गरेर यहाँको जनघनत्वको हिसाबले कम्तीमा पनि कुनै कार्यक्रम गर्नु पर्दाखेरि कन्जस्टेड नहोस्, त्यसले चाहिँ एकदम ओपन खुला रूपले काम गर्न पाओस् भनेर मैले 2टा हल बनाएको छु। त्यो हलमा एउटामा 1200सम्मको क्षमता छ। 1200को क्षमता भएको एउटा हलमा चाहिँ कुनै एउटा राम्रो बिहा भयो भने 2000ले रोलिङ गर्छ। किनभने एकैचोटि कोही आएर बस्ने एकैचोटि गर्ने होइन, सभा सम्मेलन भए त्यसको विकल्प चाहिँ 1000-1200 भन्दा बढी राखिँदैन। कसैले ठुलो राम्रो बिहा गर्न खोज्यो अथवा अलिकति जनसङ्ख्या बढी भएको कार्यक्रम गर्न खोज्यो भने एउटा हललाई मैले त्यसरी बनाएको छ भने त्यसको अर्को हल छ, त्यसमा चाहिँ 600-700-800सम्मको क्षमता रहन्छ। त्यो भएपछि हामीले एकैचोटि 2टा कार्यक्रम गर्न पनि सक्ने भयौँ। अब त्यो हलको साथसाथै हामीले के पनि गरेका छौँ भनेदेखि अब यहाँ हामीले एउटा कुरा छुटायौँ, यो महत्त्वपूर्ण कुरा छ जसले यो देशको लागि यो राष्ट्रको हितको लागि शहीद भएर चाहिँ भनौँ आफ्नो प्राण आहुति दिएर पनि आफू मरेर हजारौँ बचोस् भन्ने एउटा प्रेरणा स्वरूप महत्त्वपूर्ण चाहिँ हाम्रो इतिहासमा रहेका महत्त्वपूर्ण व्यक्तिहरूको पनि मैले फोटो अङ्कित गरेको छु। त्यसलाई चाहिँ के छ भन्दाखेरि जस्तै अब मैले शिवजीको एउटा चाहिँ के छ भने कैलाशको पर्वत बनाएँ, त्यसको साथसाथै मानव सरोवर बनाएँ जो अहिले भारत नेपालमा विवाद छ।
त्यसको चुच्चे नक्सा पनि यो हल्ला नहुँदै पनि पहिला पैसामा देखेर 2074 साल 73 सालमै मैले चाहिँ के छ चुच्चे नक्सा राखेको थिएँ। चुच्चे नक्सा बनाउनु हो। मैले हाम्रो राष्ट्रिय जनावर चाहिँ भनौँ जति छन् त्यसको चित्र अङ्कित गरेर त्यो चुच्चे नक्सा पनि राखेको थिएँ। कुरा अलिकति मोडियो, यसलाई माफ गर्नु होला, म यसलाई फेरि उसमा ल्याउँछु। त्यो चुच्चे नक्सामा धेरैजनाले विवाद गरेका थिए मसँग, यो किन, यो त भनौँ अहिले त प्रुफ भएको छैन। अब त्यो चाहिँ भाग्यवश त्यो नक्सा मैले जुन गरेको कुराहरू चाहिँ यथार्थमा आधारित रह्यो, किनभने राज्यले नि त्यसलाई यो चाहिँ हाम्रो मुलुक हो, हाम्रो राज्य भनेर मानस सरोवरको जुन पाटो छ पश्चिमको, त्यो पाटोलाई पनि हाम्रो चुच्चे नक्सा राखेकोमा त्यो आफू सफल भएको म चाहिँ के छ ठान्छु। अब त्यही क्रममा अब यो के छ भने त्यो पाठ आफ्नो ठाउँमा रह्यो, आफ्नो ठाउँमा रह्यो। अब दोस्रो कुरो के भनेदेखि अब यसको त्यो मात्रै होइन, यो हलको मात्रै कुरा छैन। यहाँ मैले टावर बनाएको छु, जस्तै यो टावरको उद्देश्य पनि प्रायः सबैलाई थाहा छैन। तुवालो लाग्दा अरू अप्ठ्यारो पर्दा यसले धेरै टाढासम्म नदेखे पनि अलिक फुलेको समयमा बिहानीको पख बेलुकी पख जब सिक्किमको डाँडादेखि महाभारतको चुरे पर्वत हुँदै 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 हाम्रो पश्चिमको पहाडसम्म यहाँबाट अवलोकन गर्न सकिन्छ। त्यसलाई दूरबीनको सहायताले उसले चाहिँ हामी के छ भने हाम्रो ठाउँलाई निहाल्न सक्छौँ कि। अब यहाँबाट सगरमाथा देखिने कुरा भएन, तथापि पनि हाम्रा चुरे पर्वतहरूलाई चाहिँ के छ हामीले राम्रोसँग निहाल्न सक्छौँ। र 2 मिनट त्यो चुरे पर्वतमा हेऱ्यो भने ओहो भन्दा हाम्रो मनलाई चाहिँ के हुन्छ भने मेरो देश अथवा मेरो ठाउँ यस्तो छ भन्ने खालको। जस्तै यहाँबाट दार्जिलिङ इन्डियाको भाग देखिन्छ, सिक्किमको केही पहाडहरू देखिन्छ। अब तपाईँको यताबाट जाँदा फालेलुङको डाँडाहरूलाई चाहिँ यहाँ अवलोकन गर्न सकिन्छ। अनि महाभारतको जुन अर्जुन महाभारत युद्धको समयमा चाहिँ 5 पाण्डवहरूले चाहिँ भनौँ भ्रमण गरेको चाहिँ महाभारतको चुरे पर्वत जसरी हामीलाई चाहिँ एउटा काठको रूपमा सिमानाको रूपमा जुन भएर चाहिँ आएको छ, सिक्किमदेखि गएर चाहिँ चाइनासम्म ठोकिया छ, त्यसका केही पाठहरू पनि अवलोकन गर्न सक्ने एउटा अवस्था छ भने यहाँबाट चाहिँ सिङ्गो बिर्ता मठलाई पनि हामीले चाहिँ देख्ने एउटा अवस्था रहन्छ। टावर छ, टावरको साथसाथै मैले के छ भन्दाखेरि सानोतिनो भए पनि यसलाई चाहिँ गार्डन बनाउन कोसिस गरिरहेको छु। अब यसलाई प्लस पोइन्टको लागि मैले स्विमिङ बन्दैछ अहिले मेरो चाहिँ बच्चाको लागि 10 बाई 30 को र ठुला मान्छेको लागि 30 बाई 60 को स्विमिङ बन्नु अहिले सुचारू छ, बनिरहेको छ। त्यसको साथसाथै अर्को चाहिँ बच्चाहरूलाई मनोरञ्जनको लागि अहिलेको आवश्यकता पनि हो। बच्चाहरूलाई मनोरञ्जनको लागि हामीले के गरेका छौँ, रोटेपिङ, चिप्लेटी, जुन त्यो बच्चाको मनस्पटलमा के छ भन्दाखेरि त्यो खेल्ने एउटा जुन उत्साह हुन्छ नि, त्यो उत्साहलाई पूर्तिको लागि बच्चाहरूलाई खेल्ने व्यवस्था पनि हामीले गर्ने प्रयत्न गरेका छौँ, कोसिस गर्दैछौँ, त्यो बन्ने क्रममा छ। त्यसको साथसाथै हामीले चाहिँ रेस्टुरेन्टमा हामी नेपाली हौँ, कतिपय चाहिँ भनौँ इन्टरनल पर्यटक र बाहिरी पर्यटक आएको अवस्थामा हामीले सकेसम्म सुलभ र सस्तो व्यवस्थापन गरेका छौँ खानाको लागि, लजको लागि। त्यो पनि हामीसँग व्यवस्था छ। जस्तै अहिलेको पिरियडमा पनि हामी 40-50 जनालाई चाहिँ यहाँ चाहिँ भनौँ व्यवस्थापन गरेर राख्न सक्छौँ। जस्तै नेपाली कल्चरको खानाहरू हामी बढी फोकस केमा गर्दैछौँ भने हामी नेपाली हौँ भने हामीले नेपाली खानालाई नै प्रायोरिटी दिनुपर्छ र अरूलाई पनि चिनाउनुपर्छ। तपाईँको ढिँडो गुन्द्रुकदेखि लिएर चाहिँ भनौँ खानेकुराका परिकारहरू जुन हाम्रो नेपाली परिकारहरू छ, दाल भात तरकारी, अब जुन हाम्रो आफ्नो उसमा छ र नेपाली मात्रै नभएर हामी विदेशी जस्तै चाइनिज परिकार, इन्डियन परिकार उहाँहरू आउनुभयो भने उहाँहरूले त्यो डिमान्ड गर्नुभयो भने त्यो परिकारको खानाहरू पनि उपलब्ध गराउँछौँ। र यहाँ बस्नलाई सुविधाको लागि कमसेकम 20-40-50 जनासम्मलाई हामी राख्न पनि सक्छौँ। अब धेरै कुराहरूको सुविधा सम्पन्न गराउनलाई समय छ, हामी गर्दैछौँ, हाम्रो कोसिस जारी छ। जसरी हामीले चाहिँ फाइबरका घोडाहरू राख्यौँ, हात्तीहरू राख्यौँ र तपाईँको के छ भने सिंहहरू राख्यौँ। यो चाहिँ हाम्रो प्रत्येक हाम्रो चाहिँ जनावरहरूको रूपमा चाहिँ हामीलाई के छ एउटा घोडाहरू राख्नु के छ भने
शुभ ठहर्छ। यसले चाहिँ भनौँ 7 वटा घोडा राखेर चाहिँ अझ हामीले पूर्व एकै लाइनले फर्काएर राख्यौँ भने त्यो एउटा बेग भन्दो रहेछ वास्तुले होइन। अब हात्ती हाम्रो चाहिँ गणेश भनेर पूजा गर्छौँ। सिंहलाई हामी देवीको रूपमा मानेका छौँ, देवीको एउटा वाहनको रूपमा मानेका छौँ। त्यस्तै अन्य जनावरहरूलाई नै हामी एउटा के गर्छौँ भन्दाखेरि मनोरञ्जनको रूपमा हामी लिन्छौँ र हाम्रो प्राकृतिक भनौँ न हाम्रो चाहिँ रमणीय एउटा चाहिँ जङ्गली युगको जुन समय थियो त्यो समयमा यी जनावरहरू पनि आफ्नो स्वतन्त्र थिए भने अहिले यिनीहरूलाई के छ भन्दाखेरि विभिन्न चिडियाघरमा विभिन्न उसमा राखेका छौँ। त्यो चाहिँ लोप हुँदै गएको अवस्था छ र त्यसलाई लोप नहोस् यसलाई चाहिँ सबैले यो के हो भन्दाखेरि अब अहिले भनौँ न एउटा गाईको मूर्ति राख्यो यहाँ भनेदेखि अब अहिलेका केटाकेटीले दुध केले दिन्छ भन्दाखेरि मोटरसाइकलले दुध दिन्छ भन्छन्, टेम्पूले दुध दिन्छ भन्छन्, उ त के अरे भनौँ डेरीले दुध दिन्छ भन्छन्। त्यस्तो चाहिँ भ्रमपूर्ण कुराहरूलाई चाहिँ भनौँ अहिले पनि यो के हो भन्दा योबाट दुध आउँछ, योबाट दुध आएपछि यसरी जम्मा हुन्छ अनि हामी यसरी यसको चाहिँ भनौँ दुध खान्छौँ भनेर गाईहरू भएको चित्रहरू अङ्की। यो चाहिँ के छ भने रिमाइन्ड गर्ने कुरा हो। हामीलाई केही कुराहरू थाहा त हुन्छ, थाहा भए पनि अहिलेको जेनेरेसनले त्यो कुरालाई चाहिँ के छ भने फ्लप गरे हुँदैन। त्यो फ्लप गरोस् र त्यो कुराको जानकारी पाओस् भनेर यी सम्पूर्ण मैले के छ भन्दाखेरि यहाँका जनावरहरूको चाहिँ एउटा के छ भन्दाखेरि यो पनि राखेको छु अहिलेको जेनेरेसनको लागि। अझै मेरो इच्छा के छ भने पुरानो चिजहरू जसले घ्याम्पा भने के हो थाहा हुँदैन, खड्कुडो भने कुरो के हो थाहा हुँदैन, हलो जोतारो भन्ने कुरा थाहा हुँदैन, दियो बत्ती भन्ने थाहा हुँदैन, जुन पानस छ एउटा जहिले हामी बाल्छौँ त्यो पानस भन्ने मात्रै अङ्कित हुन्छ। अब यस्ता लोपोन्मुख जस्तै मोही पार्ने ठेकी भने के हो, मदानी भने के हो, तपाईँको त्यो चाहिँ भनौँ नेति भनेको के हो होइन। अब यस्ता कुराहरू छन् जुन हाम्रो जाँतो भनेको के हो, जस्तै धान कुट्ने ढिकी भने के हो। अब पहिला घट्टा विकास हुँदै आएको त घट्टा थियो, जाँतोमा मकै पिदिन्थ्यो, तपाईँ ढिकीले धान कुटेर चामल निकालिन्थ्यो, चिउरा ढिकीमा कुटिन्थ्यो। भनेपछि अहिलेको जेनेरेसनले के भन्छ मिलले चिउरा बनाउँछ। अब यस्ता कुराहरूलाई मैले के फोकस गर्दैछु भने पुरानो लोप हुँदै गएका चिजहरूलाई चाहिँ अहिलेको जेनेरेसनलाई हाम्रा पुर्खाहरूले पनि यसरी गरेका थिए यस्तो पनि रहेछ है, कुनै दिन हामीलाई सङ्कट पर्यो यो मुलुकलाई भने हामी त्योबाट पनि हामी बाँच्न सक्ने रहेछौँ भन्ने खालको स्मरण गराउनको लागि ती कुराहरू पनि म सङ्कलन गर्दैछु। हुनसक्छ भोलि गएर चाहिँ हामी दुई मुलुकको बिचमा छौँ। हामी जुन बेला यहाँ थियौँ हामी आफ्नो चिज आफै उत्पादन गर्थ्यौँ। हाम्रो चाहिँ भनौँ मिल भनेको किन मिल चल्न त हामीलाई तेल चाहिन्छ, मिसिन चाहिन्छ, त्यो ब्लक होला, त्यो दिन हामी ढिकीमै पुग्नुपर्छ, त्यो दिन हामी जाँतोमा पुग्नुपर्छ जुन जाँतोले मकै पिदिन्छ। अनि हाम्रो कृषि योग्य भूमि छ, हामीले आफैले कृषि उत्पादन गरेर त्यहाँको चामल ब्लक भने हामीले आफैले गर्नुपर्छ। र पछिको जेनेरेसनलाई पहिला भएको कुरा हामी सङ्कट पर्यो र हामी कुनै दिन चाहिँ एउटा थुनिएको अवस्थामा रह्यौँ, यो दुई ढुङ्गाको तरुलमा छौँ, थुनिएको अवस्थामा हामी बाँच्ने के गरी भन्दाखेरि पछिका जेनेरेसनले के थाहा पाउँछ भन्दा हाम्रा पुर्खाहरूले यसरी बाँचेर हामीले यसरी बाँच्नुपर्छ भन्ने प्रेरणा जागोस् भन्नका लागि पनि ती पुरानो तत्त्वविदका चिजहरू जुन हामीले लोप हुँदै गएका चिजहरू छन् ती चिजहरूलाई पनि नयाँ जेनेरेसन देखाउन लागि मैले अनुमानित यो चाहिँ भनौँ पुरानो पहाड घरहरूमा कसैले फालेका कसैले उगरेका ती चिजहरूलाई सङ्कलन गरेर मैले एकगट्ठा गर्दैछु। किनभने त्यो चिजले चाहिँ के गर्छ भन्दा हामी एक दिन सङ्कटमा परेका दिन बाँच्ने एउटा आधारशिला हुन्छ। त्यो दिन त्यो ढिकी बनिन्छ यहाँ, त्यो दिन त्यो जाँतो बनिन्छ यहाँ, त्यो दिन हामीले आफैले चाहिँ भनौँ गोरु कसरी जोत्ने अहिले ट्र्याक्टरले जोत्छ। पहाडतिर त सारा बाँधा छन् खेतहरू, त्यो गोरु जोतेर चाहिँ हामी आफै उत्पादन गर्न सक्छौँ, हामीले आफै काम गर्न सक्ने रहेछौँ, मिसिन नचाहिने रहेछ, हामी आफै मिसिन नछौँ भन्ने कुरा त्यो जेनेरेसनले जान भने सङ्कट गर्ने बाँच्न सक्छ। अहिले युक्रेन र रुसको जुन यो एउटा चाहिँ भनौँ विनाशकारी युद्ध हुँदैछ नि, त्यो युद्ध भएको त्यो चाहिँ युक्रेनको मान्छेहरू उसले युद्ध गरेर तस नस बनाएर छोडिदिन्छ। उसलाई डेभलप हुनु त 100 वर्ष लाग्छ नि, 100 वर्ष अगाडिको उपाय उसले अपनाउनु पर्छ। किनभने त्यो नाकाहरू बन्द गर्न सक्छ, त्यहाँ भएकाले बाँचेकाले त खानु पऱ्यो नि। तिनीहरूले बनाएका गुफाहरू अहिले सुन्दैछौँ हामी, त्यो गुफाहरू
त्यो पहिलो भएका युद्धमा भएका गुफाहरूले उनीहरूलाई काम दिँदैछ किनभने त्यो गुफाहरूमा झार उम्रिएको थियो अरे त्यो झारलाई निकालेर त्यो गुफाभित्र चाहिँ भनौँ विस्फोटक उसले चाहिँ भनौँ केही पनि गर्दैन अब त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले के छ भने हाम्रो जेनेरेसनलाई कसरी बाँच्ने आफ्नो खुट्टामा कसरी उभिने भनेर सिकाउनका लागि पनि पुरानो तत्त्वविदको कुराहरूलाई हामीले अगाडि प्रदर्शनी गरेर राख्नुपर्छ उनलाई बुझाउनुपर्छ जसलाई चाहिँ हाम्रा हजारौँ विद्यालय छन् हजारौँ विद्यार्थीहरू छन् त्यस्तो विद्यार्थीहरूलाई हामी के गर्न सक्छौँ भन्दाखेरि हामी बाँच्ने उपाय सिकाउन सक्छौँ योजना पुरानो जुन संस्कार संस्कृति थियो पुरानो प्रविधि थियो त्यसलाई चाहिँ पुस्तान्तरण गर्ने अर्को पुस्तालाई चाहिँ देखाएर हाम्रो संस्कृतिको चाहिँ जगेर्ना गर्ने उद्देश्यसहित यो व्यवसायलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ एकदम यसमा तपाईसँग धेरै कुराकानी गर्ने मन थियो तर समयले पनि फेरि तपाईँहरूको कार्यक्रम पनि छ अब त्यता पनि लाग्नुपर्ने हुन्छ अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ अन्तिममा म के भन्न चाहन्छु भने यो हिमाल सागर रिसोर्ट पार्टी प्यालेस भनेको हजुर झापाली जनताको मेरो होइन हजुर मैले पहिला पनि भनिसकेको थिएँ विश्व महामारी कोभिडको जुन सुरुवात थियो त्यो सुरुवातमा मैले के एउटा भनेको थिएँ भने मलाई चाहिँ सूर्योदय टेलिभिजन मार्फत सोधनी भएको थियो हजुर तपाईँ अहिले यस्तो महामारी छ यो महामारीमा कुनै समस्या आयो भने हामी उपभोग गर्न चाहिँ भनौँ कसरी यसलाई उपभोग गर्नुहुन्छ भन्यो जब मानवै रहँदैन हामीलाई किन चाहियो यस्ता पार्टी प्यालेस यो दुनियाँभरको किन चाहियो त्यसो हुँदाखेरि यदि राज्यलाई आवश्यक पर्छ भने म स्वतः स्फूर्त मेरो सम्पत्ति मेरो नभने यो चाहिँ राष्ट्रको सम्पत्तिको रूपमा मान्छु र म राष्ट्रलाई समर्पण गर्न पनि सक्छु है किनभने जब पृथ्वीमा मानव रहेन हामीले गर्ने हो यो महामारीमा हामी बाँचेन हामीले चाहिँ अरू काम गर्ने हो भनेर त्यो बेला पनि मैले एउटा चाहिँ भनेको थिएँ त्यस्तै बिचमा अर्को विभिन्न सङ्कट आउँदा पनि गरेको छु र यो उहाँहरूको किन भन्छु भने असाध्य असहाय तल्लो स्तरको गरिबहरू छ भने उसलाई सुलभ र सलभ तरिकाले म के गर्छु भन्दाखेरि उसको चाहिँ कार्यक्रम सम्पन्न गराइन्छु जसले आफ्नो खाना मात्रै खुवाउन सक्ने अवस्था छ बस्ने अवस्था छैन भने त्यसलाई पनि प्याकेजको रूपमा मैले लिएको छु र 18 देखि 25 वर्षसम्मको युवा जनशक्तिहरूले केही गर्ने उद्देश्यले उसले यहाँ कुनै प्रोग्राम गरेर उसको डेभलप हुने उसको शारीरिक भयो के अरे भनौँ स्वास्थ्य सम्बन्धी भयो शिक्षा सम्बन्धी भयो अनि विभिन्न चाहिँ भनौँ तपाईँको जो लागु सम्बन्धी भयो र अरू अन्य कुराहरू घरेलु हिंसा कुरामा कार्यक्रम गर्ने भयो समाजलाई अपराध मुक्त बनाउन अथवा अपराध हुनुभन्दा अपराधै नहोस् भन्ने खालका प्रोग्रामहरू लिएर आयो भने त्यस्तोलाई मैले स्वतः स्फूर्त 35 देखि 40% छुट गरेको छु र सालमा 3टा असहाय अशक्त यो जातिको रूपमा म जान्न यो जाति भन्ने कुरो मलाई मन पर्दैन किनभने जाति भनेको त कसैले बनाएको चिज हो एउटा दलितले म दलित हुँ किन भन्छ म यो प्रश्न पनि गर्न चाहन्छु उसले दलित हुँ भन्दै नभनोस् शुद्ध मानव हो भनोस् कसैले ब्राह्मण भन्छ उसले ब्राह्मण हुन नभनोस् म मानव हुँ मैले गर्ने कर्म मात्रै मेरो के हो किताब पढ्ने हो एउटा फलाम कुट्ने विश्वकर्म भन्छौँ हामी त्यो फलाम कुट्नेलाई चाहिँ भनौँ हामीले कामी भन्छौँ त्यो लुगा सिनाउनलाई दमाई भन्छौँ त्यसैले बनाएका चिजहरू उपभोग गर्छौँ एउटा शुद्ध मानव हो नि कामको बाँडफाँड मात्रै हो त्यसो हुँदाखेरि जातित्वको रूपमा नलिकन बाहुन पनि गरिबन सक्छ एउटा चाहिँ भनौँ विश्वकर्म पनि गरिबन सक्छ मानवमा 10% त खाना लाउन पुग्ने होला 90% हामी के छौँ भन्दाखेरि मध्यम वर्गीय र निम्न वर्गीय एकदमै नाजुक अवस्थामा बाँचेका नेपालीहरू छौँ जसले सालभरि खानालाई जम्मा पाण्डवका मकै उब्जाउन सक्दैन र जसले चाहिँ भनौँ अरबौँ रुपियाँको सम्पत्ति थन्क्याउँछ त्यस्तो अवस्थाको मान्छेलाई त्यो अरबौँ थन्काउने मानवै हो त्यो पनि जन्मेर मर्नुपर्छ त्यो चाहिँ भनौँ एउटा घोगा मकै मात्रै भुटेर छाक टार्छ प्रतिदिन त्यो पनि त मानव हो त्यसो हुँदाखेरि गरिब धनी सबै हुनसक्छ त्यसमा चाहिँ के छ भन्दाखेरि सबै जातिको मान्छे गरिब हुनसक्छ त्यस्तो व्यक्तिहरूलाई 4 जनासम्मलाई मैले दिने फेसिलिटी भनेको हल उपभोग गर्न दिने ऊ पनि रमाओस् उसले पनि ठुलो हलमा कार्यक्रम गरोस् उसले सामान्य घरमा खाने कुराहरू यी बनाएर खाओस् हैन
त्यस्तो किसिमको प्याकेज पनि मसँग छ है। अब यसलाई चाहिँ भनौँ लागु केही त मैले चाहिँ उदाहरण त दिइसकेको छु। अब यसलाई ओपनिङ हुन बाँकी छ, किन विविध कारणले गर्दाखेरि ओपनिङ हुन बाँकी छ। यसलाई ओपनिङ गरेर एउटा प्याकेज बनाएर म झापाली जनता मात्रै होइन पूर्व पश्चिम इन्डियादेखि अथवा भनौँ मलाई सम्झेर चाहिँ धनगढीबाट आओस्, सुर्खेतबाट आओस्, डोटी आछामबाट आओस्, काठमाडौँबाट आओस्, देशका विभिन्न ठाउँबाट यदि सम्झेर आउनुभयो भने टाढाबाट आएको पाहुनालाई ठुलो रकम होइन, उहाँलाई 20% छुट दिएर म के गर्छु भन्दा यहाँ सेवा दिन्छु। किनभने उहाँ मेरो गेस्ट हो, उहाँ मेरो पाहुना हो। र यदि त्यसरी हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेस सम्झेर कहीँबाट कसैले पनि फोन मार्फत अथवा कसैको सम्पर्क मार्फत आउनुभयो भने उहाँहरूलाई खानाको हिसाबमा आज बल्ल भेटियो यो क्लाइन्टहरू भन्ने होइन, आज मेरा पाहुनाहरू आएछन्, उहाँहरूलाई मैले सेभ गरेर उहाँहरूको गन्तव्य के हो, उहाँहरूको मिसन के हो, कोही टुरिज्मको लागि आउनु भएको हुन्छ, कोही चाहिँ शैक्षिक भ्रमणको लागि आउनु भएको हुन्छ। र मैले दिने सेवा सुविधामा योभन्दा पहिला पनि देखाएको छु। काठमाडौँबाट आउनु भएको थियो विद्यार्थीहरू, अलपत्र पर्नुभएछ, मलाई जानकारी भयो। म आफ्नो गाडी लिएर गएर 100 जना मान्छेलाई यहाँ सिफ्ट गराएर उहाँहरूलाई सुँगदो खाना खुवाएर उहाँहरूलाई बसाएर मैले भोलिपल्ट चाहिँ के छ भने उहाँहरू खुसी पनि हुनुभयो, हामीलाई चर्को मुगो पनि परेन भन्नुभयो। अब हजुरको 150 रुपियाँमा खाना खुवाउनु भने त सादा खाना खुवाउनु भने त सामान्य कुरा हो। उहाँहरूले बस्नलाई के छ भने आफू जस्तो यहाँको सुविधा मैले दिन सकेँ त्यो सुविधालाई ग्रहण गर्नुभयो। उहाँलाई मैले के छ भने सुत्ने ठाउँको लागि ल तपाईँहरू टाढोबाट आउनुभएको पाहुना हो, फेरि पनि सम्झिनु होला, तपाईँहरू 100 जना आउनु भएको छ, 100 जनामा 5 जनाको कोही त्यसरी पर्यो कुनै कसैलाई थाहा भयो भने त आउनु होला भनेर मैले चाहिँ भनौँ आग्रह पनि गरेको छु। त्यस्तो कुनै पनि देशभरिको कोही पनि आउनु भयो भने मेरो क्षमता, मेरो चाहिँ भनौँ दक्षता र मसँग भएको इक्विपमेन्टलाई प्रयोग गर्दै उहाँलाई दिने सुविधा मैले भ्याक्सिन सुविधा भन्न चाहन्छु। र अर्को कुरो के छ भने यो मैले पटक पटक भन्दै गएको छु, मेरो होइन, म एउटा चाहिँ के छ भन्दाखेरि योजनाकार मात्रै हो, यसो गर्दा हुन्छ भन्ने कुरा यो सारा नेपालीको, सारा झापालीको, सारा बेटतमरवासीको यो सबैको साझा सम्पत्ति हो। र यो सम्पत्तिबाट चाहिँ के छ भन्दाखेरि म जहिले गरिब र अरू जहिले धनी बनाउने मेरो लक्ष्य हो। म योजना मात्रै हो, म धनी छुइनँ। मैले जति लगानी गरेर मैले ब्याज तिर्छु त्यो सम्भव छैन मलाई, तर 10-20 जना जागिरलाई जागिर दिन सकेको छु र मैले आएको गेस्टहरूलाई सुविधा दिन सक्छु। त्यो चाहिँ मेरो सम्पत्ति हो। यो एरियामा 100 बिघा जग्गा होला, मैले यो अलिकति योजना गर्दै गएले हरेक व्यक्तिको के भएको छ तपाईँको कम्तीमा पनि 1.5 लाख रुपियाँ धुरको जग्गा 6 लाख पुगेको छ। मेरो समाज धनी होस् म भन्न चाहन्छु, मेरो राष्ट्र धनी होस्, म दुःखै गर्नु परोस्। मेरो अवस्थालाई जहिले पनि के छ भन्दाखेरि म सबैसँग प्रार्थना के गर्छु भने मलाई धन चाहिएको होइन, मुन ठुलो राखोस् र सहयोग सपोर्टको भावनामा यो हाम्रो सम्पत्ति भनेर आम दर्शक मानवहरूले चाहिँ मैले लिदियोस्। यसैमा म गौरव, यसैमा खुसी, म यसैमा रमाउन चाहन्छु। हस्, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँको यो शुभारम्भ गर्ने, ओपनिङ गर्ने जुन कार्यक्रम छ त्यस पछाडि पनि तपाईँका चाहिँ ती सेवा सुविधाको विषयमा लिएर दर्शक श्रोताहरूलाई चाहिँ हामी छुट्टै जानकारी पनि दिनेछौँ। यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको व्यावसायिक सफलताको शुभकामना दिँदै आजको कार्यक्रमबाट चाहिँ छुट्टिन्छौँ। धन्यवाद। सुनौलो टिभीको परिवार आम दर्शकहरू माझ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। आकर्षक पर्यावरण, सुविधा सम्पन्न पार्टी हल, यहाँको कलात्मक वस्तुले आनन्दित तुल्याउँछ मन, ऐतिहासिक महत्त्वको झल्को दिने दृश्य छ मनोरम, विवाह पार्टी व्रतबन्ध लगायत अन्य कार्यक्रमका निम्ति सुलभ दरमा स्वस्थकर खाना र उत्कृष्ट लजिङको व्यवस्था। हिमाल सागर रिसोर्ट एन्ड पार्टी प्यालेस, बिर्तामोड 2, रामचोक।